Welcome guys, me Sanjeev Devkota, welcome in my Nipun channel. आज म यहाँहरुलाई सामान्य कुराको बारेमा फेरि भन्दै छु. मेरो च्यानलमा झैलिने सामान्य कुराहरुकै बारेमा बहस हुन्छ. आज यहाँहरुलाई अहिले जाडोको मौसम छ र विशेष गरेर जाडोको मौसममा चायाले सारै नै हैरान पारेको छ. यसरी चायाले सारै नै हैरान पारेको बेलामा अब यसबाट उन्मुक्ति कसरी पाउने त नि यसबाट हामीले छुटकारा कसरी पाउने भन्ने बारेमा म अलिकति के छन् अहिले सामान्यतया हजुरहरूले मार्केटमा एभाइलेबल कुन कुन स्याम्पूहरू छन् र कुन कुन साबुनहरू छ जो यहाँहरूले भोलि युज गरेर अलिकति पनि डेन्ड्रफबाट मुक्ति पाउनुहुन्छ भन्ने विषयमा म अहिले छलफल गर्दैछु गाइज. र यसरी यो हाम्रो मार्केटमा अहिले विभिन्न खालका स्याम्पूहरू उपलब्ध छन् जसले गर्दाखेरि यहाँहरूले लगाउनुभयो भने टाउकोमा लगाउनुभयो भने डेन्ड्रफ जान्छ. धेरै टेन्सन नलिनुहोस्, हजुरहरूले घरमा गर्नुपर्ने विधि गर्नुहोस्. यहाँहरूले घरमा लगाउनुपर्ने चिजहरू जे छ लगाउनुहोस्. जस्तो भनिन्छ अन्डा लाउन मिल्छ, हजुरको दही लाउन मिल्छ, भनिन्छ हजुरको कागती लाउन मिल्छ, अनेक कुराहरू लाउनुहोस्. र यदि अनेक कुराहरू लाएर पनि यहाँहरूको समस्याको समाधान भएको छैन, यहाँहरूको यदि डेन्ड्रफ हटेको छैन भने यहाँहरूको लागि केटोकोनाजोल स्याम्पू र केटोकोनाजोल सोप एभाइलेबल छ. विशेष गरेर केटोकोनाजोल स्याम्पू सस्तो पनि छ मार्केटमा. अहिले सबै 500 रुपियाँभन्दा तल केटोकोनाजोल स्याम्पूहरू छन् र यो 500 रुपियाँभन्दा तलको एउटा केटोकोनाजोल स्याम्पू लिनुभयो भने यहाँहरूलाई 4-5 महिनाको लागि एकदम समस्याको समाधान हुन्छ. एउटा स्याम्पू लिनुभयो भने मजाले 4-5 महिना पुग्छ. यसलाई धेरै लाउने होइन, जम्मा 2.5 ML 2.5 ML लिएर अब कपाल हेरेर साह्रै धेरै बाक्लो कपाल छ धेरै कपाल छ भने त्यो अलिकति 7.5 ML जाला, 10 ML त कसैलाई पनि जाँदैन. त्यसले गर्दा 2.5 ML कति हुन्छ र एकदमै थोरै हुन्छ. र यो अहिले सुरुमा जसलाई एकदम धेरै छ, जसलाई धेरै भएको छ, उहाँहरूले हप्ताको 3 चोटिसम्म लगाउन सक्नुहुन्छ. र यो विशेष गरेर धेरैजनाले स्याम्पू किन्नुहुन्छ लानुहुन्छ तर युज गर्ने तरिका पटकै मिलेको छैन. यहाँले धेरै केही गर्नु पर्दैन. यहाँले 10 मिनट अलिकति पानीले भिजाएर, टाउको हल्का पानीले भिजाएर गाज गरेर 10 मिनट केटोकोनाजोल स्याम्पू लगाएर छोडिदिनुहोस्. जुनसुकै ब्रान्डका होस्, ब्रान्डको नाम मैले म भनौँला, 10 मिनट छोडिदिएपछि टाउको यत्तिकै 10 मिनट राखिदिएपछि अनि बल्ल हजुरले कुनै पनि स्याम्पूहरू युज गरेर टाउको सफा गर्न सक्नुहुन्छ. नुहाउनु पऱ्यो नि त, ननुहाइकन त कहाँ डेन्ड्रफ जाने. हजुरहरूले स्याम्पू किनेर लिएर गएर घर राखेर डेन्ड्रफ निको हुने होइन कि, हजुरहरूले युज गरिदिनु पऱ्यो. युज गरिदिनु पऱ्यो हप्तामा सुरुमा 3 पटकसम्म युज गर्नु पऱ्यो र पछि राम्रो भइसकेपछि यदि यहाँहरूको राम्रो भयो निको भएको छ भने त्यसपछि यहाँले चाहिँ हप्ताको 2 चोटि पछि राम्रो अझै राम्रो हुँदै गयो भने हप्ताको 1 चोटि मात्रै युज गर्दा पनि केही फरक पर्दैन. यसरी हजुरहरूले केटोकोनाजोल स्याम्पू लगाउनु भयो भने मात्रै पनि डेन्ड्रफ एकदमै नियन्त्रित हुन्छ. यहाँहरूलाई अब धेरै त्यो धेरै ठुलो टेन्सन धेरै ठुलो उ गर्नु पर्दैन. यहाँहरूको अब एकदम अरू विविध खालका समस्याहरू भएको छ, दाजहरू जस्तो भएको छ, रातो भएको छ, रिङ रिङ परेको छ, त्यस्ता खालका प्रब्लमहरू छ भने यहाँले डर्माटोलोजिस्टलाई गएर भेट्नुहोस्. होइन भने केटोकोनाजोल सोप अनि स्याम्पू, विशेष गरेर स्याम्पू नै हजुरको चाहेको लागि उत्तम उपाय छ. अर्को इफेक्टिभ ब्रान्ड रहेको छ क्यान्डी टिभी स्याम्पू. क्यान्डी टिभी स्याम्पू पनि एकदम इफेक्टिभ छ. यसमा क्लोटिमाजोल र सिलेनियम सल्फेट रहेको छ. यो अति नै प्रभावकारी स्याम्पू रहेको छ. यसलाई पनि यहाँहरूले युज गर्न सक्नुहुन्छ. क्यान्डी टिभीलाई पनि लाउने त्यसरी नै हो, 10 मिनट लगाएर राख्ने, 10 मिनटपछि यहाँहरूले पखाल्ने. र अलिक बढी छ भने स्काल्प स्याम्पू अझै राम्रो उत्तम प्राय हुनसक्छ. यहाँहरूले युज गर्न सक्नुहुन्छ स्काल्प स्याम्पू. केटोकोनाजोल बाहेक अर्को सिलानियम सल्फेटमा चाहिँ हाम्रो सेल्सन स्याम्पू रहेको छ गाइज. यो सेल्सन स्याम्पू पनि मार्केटमा एकदमै डेन्ड्रफको लागि चलेको ब्रान्ड हो र धेरै ग्राहकहरू यसको बट्टै लिएर मेडिकल यो खोज्दै हुनुहुन्छ. यसलाई पनि यहाँहरूले युज गर्न सक्नुहुन्छ र यी सबै स्याम्पूहरू युज गरिरहँदाखेरि यहाँहरूले विशेष त एकदम कपालको जरामा एकछिन चाहिँ मसाज गर्नु अनिवार्य नबिर्सिनु होला. किन भन्दा यो स्याम्पू गरेर कपालको जरा जरामा मसाज गरेर 10 मिनट छोड्नु भयो भने मात्रै यहाँहरूले रिजल्ट पाउनुहुन्छ. यसरी टुप्पो टुप्पोमा नलाउनु होला, यसलाई जरामै मसाज मजाले हरेक कपालको हरेक कुनामा पुग्ने गरेर मजाले मसाज गर्नु होला. त्यसो गर्नुभयो भने अझै राम्रो रिजल्ट हुन्छ र विभिन्न खालका स्याम्पूहरूमा विभिन्न खालका इन्ग्रिडियन्टहरू थपिएका हुन्छन्. एलोभेराहरू, जिङ्कहरू,
विभिन्न थालका थपिएका हुन्छन् त्यो यहाँहरूलाई केही फरक पर्दैन थपिए पनि त्यो केही साइड इफेक्ट गर्दैन मेन मोलिक्युल भनेको केटोकोनाजोल अथवा अघि मैले भने सिलानियम सल्फेट पनि भेटिन्छ यसरी चाहिँ जुन भए पनि केटोकोनाजोल भए पनि त्यो सिलानियम सल्फेट भए पनि कोट्रिमाजोल भए पनि सेम हो त्यति धेरै फरक छैन यति गर्दा गर्दै पनि हजुरको अलिक कम भएन र अलिक बढी नै गएको छ भने कहिलेकाहीँ साल्सालिक एसिड मिसिएका स्याम्पूहरू पनि युज गर्न सकिन्छ तर त्यसको लागि अलिकति यहाँले डर्माटोलोजिस्टलाई भेटेर सल्लाह गरेर मात्रै गर्नुहोला र यति हुँदाहुँदै पनि यहाँहरूको अलिक कन्ट्रोल भएन अलि यहाँहरूको डेन्ड्रफले अलि नै बढी नै सताएको छ भने हजुरको बेक्लोमेथासोन र कोर्टिमाजोल मिसिएको लोसनहरू आउँछ बेक्लोमेथासोन भनेको स्टेरोइड हो धेरै लगाउनुहुन्न तर बेक्लोमेथासोन प्लस कोर्टिमाजोल मिसिएका लोसनहरू आउँछन् अलिअलि हजुरको तेल जस्तै अलिअलि दिनको एकचोटि अथवा दुई दिनको एकचोटि अलिअलि मात्रै पनि टाउकोमा लगाउनु भयो भने चाहे एकदमै नियन्त्रित हुन्छ यहाँहरूलाई कसैको अगाडि उभिँदाखेरि कसैको अगाडि प्रस्तुति दिँदाखेरि चायाको एक खालको नराम्रो कन्डिसनबाट यसले बचाउँछ यो छोटो भिडियो थियो है तर पनि चायाको अहिले यो मौसमले गर्दाखेरि अहिले चिसो मौसमले गर्दाखेरि यहाँहरूले ननुहाउने भएको कारणले चाया धेरै बढेर जाने भएको कारणले मैले एवारनेस यहाँहरूलाई रिकल गरेँ औषधिहरू यस्ता खालका औषधिहरू छन् जस्तो ब्रान्डका नाम भन्दाखेरि मैले स्काल्प भने केटोकेन भन्ने छ हजुरको त्यस्तै गरी केटिसी स्याम्पू छ थुप्रै ब्रान्डहरू छन् तर त्यहाँ हेर्नु होला 2% केटोकोनाजोल त्यहीमा अनिवार्य चाहियो त्यति भएपछि यहाँहरूलाई डेन्ड्रफको लागि खरायसी विभिन्न विधिहरू गरेर पनि कन्ट्रोल भएन भने यति अहिलेलाई यति युज गर्नुहोस् यति युज गरिसकेपछि यहाँहरूको डेन्ड्रफ राम्रोसँग नियन्त्रित हुन्छ डेन्ड्रफ अब कहिले चट्टै निको पनि हुन्छ तर कहिलेकाहीँ यहाँले नुहाउनु छाड्नुभयो स्याम्पूहरू युज गर्न छाड्नुभयो भने रिकरेन्ट भइरहने गर्छ विशेष गरेर छालाका रोगहरू अलिक रिकरेन्ट भइरहने गर्छ किन भन्दा कन्टिन्युटी नदिँदाखेरि त्यस्तो भयो भने हप्ताको एकचोटि लगाइदिनु के नै फरक पर्छ र अर्को स्याम्पू जसै किन्नु छ यहाँहरूले भने एउटा केटोकोनाजोल स्याम्पू हप्ताको एकचोटि 2.5 ml विशेष गरेर छोरा मान्छेको टाउकोमा 2.5 ml इनफ छ 2.5 ml अलिकति लगाइदिनुहोस् यहाँहरूको डेन्ड्रफ कन्ट्रोल हुन्छ टेन्सन लिनु पर्दैन गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला यदि राम्रो लाग्यो सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर प्लिज हेल्प गरिदिनुहोला बाय बाय सी यू इन अनदर भिडियो